इन द समाचारमा स्वागत छ धन्यवाद नमस्कार तपाईहरुले आगामी अधिवेशनमा श्रम तथा वैदेशिक रोजगार क्षेत्रमा रहेका विकृति विसङ्गतिलाई प्राथमिकताका साथ उठाउने भन्नुभएको छ यस क्षेत्रमा के कस्तो विकृति रहेको पाउनुभएको छ के के कुरा उठाउँदै हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत थुप्रै विकृति विसङ्गति अव्यवस्थाहरू छन् त्यसलाई हामी तिन चारवटा क्याटेगोरीमा राखेर रा। आज श्रम मन्त्रीलाई स्वयं मन्त्रालयमै भेटेर देखा परेका यी विविध समस्याहरूबारे मन्त्रालयको चाहिँ स्वेत पत्र जारी गर्न भनेर चाहिँ हामीले आग्रह गरेका छौँ र पत्रकारहरूको पत्रकार, पत्रकार सम्मेलन गरेका छौँ यो आग्रह गर्नुको पहिलो कारण यस श्रम क्षेत्र जुन वैदेशिक श्रम भन्छौँ हामीले वैदेशिक श्रममा चाहिँ हाम्रा जनताका छोराछोरीहरू जान बाध्य छ त्यो खालको नेपालमा हामीले वातावरण सिर्जना गर्न पनि सकेका छैनौँ अवसरहरू कम छन् रोजगारका अवसर त्यसैले गर्दा चाहिँ श्रम क्षेत्रमा जाने धेरै हाम्रा श्रमिकहरू अहिले आएर खाडी मुलुकमा गएको छन् त्यस पछाडि मलेसिया युएई मरिस जापानसँग पनि मन्त्रालयले श्रम सम्झौता गरेछ तर सम सम्झौता गर्दा मन्त्रालयले नेपाली काङ्ग्रेसको सरकारमा हामीले ल्याएको थियौँ फ्री भिसा फ्री टिकट भन्ने कुरा थियो अहिले चाहिँ शून्य समयमा चाहिँ पठाउने भनेर निर्णय गरेछ तर शून्य समयमा शून्य लागतमा पठाउने भनिए पनि आज चाहिँ बिचौलियाहरूले छिद्र प्रयोग गरेर लाखौँ लाखौँ पैसाहरू श्रमिकसँग असुल्या छन् यो कुरा किन रोक्न नसकिया हो रोक्नु पर्यो भनेर हामीले ध्यान आकर्षण गरेका छौँ त्यस्तै गरेर जापानमा पनि थुप्रै नेपालीहरू गएको छन् जापान जाने नेपालीहरू पनि भाषा र सिप सिक्ने कुरामा झन्झटिला प्रोसेसहरू मन्त्रालयले अप्नाए अप्नाएको हुनाले चाहिँ हाम्रा नेपाली कामदारहरू सजिलो तरिकाले जान सकेका छैनन् त्यो झन्झटिला कुराहरू पनि रोक्नु पर्यो भनेर ध्यान आकर्षण गरेका छौँ यस्तै गरेर चाहिँ मरिस लगायत अन्य देशहरूसँग पनि शून्य लागतमा पठाउने छ शून्य लागतमा श्रमिकले त केही पाकै छैनन् है यो कुराहरू किन रोक्न नसक्या हो भनेछौँ अर्को कुरो हामीले के जोडेका छौँ भनेपछि श्रम स्वीकृति लिने श्रम स्वीकृति पूर्व स्वीकृति लिनको लागि चाहिँ गइरहेका छन् तर प्रक्रियाहरू जटिल छन् सहजीकरण हुन सकिरहेको छैन यो प्रक्रियालाई पनि सहज सर्वसुलभ र सजिलो तरिकाले अप्नाउनु पर्यो भनेर पनि हामीले यसमा राखेका छौँ दोस्रो हामीले सामाजिक सुरक्षा योजना सामाजिक सुरक्षा योजना जसरी प्रधानमन्त्रीज्यूले भड्किलो प्रचार गरेर नयाँ युगको सुरुवात भयो भनेकन सामाजिक सुरक्षा योजना लागू भयो आज सामाजिक सुरक्षा कोष लागू भएको पनि एक वर्ष भएछ एक वर्षभित्रमा हेर्ने हो भने श्रमिकहरू एक लाख पच्चिस हजार करिब करिब रोजगार जाता जम्मा एघार हजार मात्रै आबद्ध छन् र कतिपय चाहिँ निजी क्षेत्र वित्तीय संस्था ब्याङ्क अर कमर्स एसोसिएसनले चाहिँ हडताल पनि गरेका छन् माग पनि राखेका छन् उनीहरूको भनाइ के छ भने निजी क्षेत्र र सरकारी क्षेत्रमा काम गर्ने श्रमिकहरूमाथि विभेद भयो दोहोरो तेह्रो कर लाग्यो त्यस्तै अवकाश र पेन्सनका कुरा पनि उठाछन् त्यसैले गर्दा यो भड्किलो प्रचार भयो कार्यान्वयन फितलो किन भयो सबैलाई एउटै डालोमा किन राख्नुभयो यो समस्याको समाधान पनि गर्नुपर्छ भनेर पनि हामीले ध्यान ध्यानाकर्षण गराछौँ र यसै सन्दर्भमा आफूको हाम्रो ध्यान आकर्षण चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम हो प्रधानमन्त्री रोजगार कार्यक्रममा जसरी सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्यो लागू गर्यो पालिका स्तरमा गाउँपालिका स्तरमा तर त्यो सबै श्रमिकहरू जस छन् तिनी चाहिँ त्यो कार्यक्रम चाहिँ धान गोड्ने त्यस्तै गोडमेल गर्ने नाली सफा गर्ने काममा मात्रै चाहिँ प्रयोग भएको छ अब सामाजिक सुरक्षा योजना सरकारकै कारण मात्र अलपत्र परेको भन्नुभएको छ यसमा जिम्मेवार अरू पनि छन् कि अथवा यो सबैलाई स्वीकार्य हुनसक्छ आ, यही कुरालाई मैले उठाइरहेको छु सबैलाई स्वीकार्य छैन भनेर अहिले भर्खर तपाईँले देखिरहनु भएको छ यो बैङ्क एसोसिएसनका होइन बैङ्कर्सहरूले चाहिँ मागै राखेका छन् के यो विभेद भयो हामी विकसित देशको नकल गर्छौँ नेपाल भनेको चाहिँ विकासमुख देश छ र सबैलाई एउटै डालोमा राख्दा समस्या उत्पन्न नभयो असुरक्षा उत्पन्न भयो हामी यसमा जान सक्दैनौँ एकातर्फ निजी क्षेत्रमा काम गर्ने श्रमिकको हक अधिकारलाई पनि हामीले सुनिश्चित गर्नुपर्नेछ अर्कोतर्फ सबै प्रतिष्ठानलाई चाहिँ एउटै अम्रेलाभित्र पनि ल्याउनु छ त्यसैले गर्दा चाहिँ अहिले देखा परेको समस्यालाई चाहिँ सरकारले हेरेर चाहिँ यो समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो भनाइ माननीजी योगदानमा आधारित सामाजिक सुरक्षा योजना त को त नेपाली कङ्ग्रेसका नेता धेरै पटक अर्थमन्त्री रहिसक्नुभएका डक्टर रामशरण महत पनि यसको पक्षपा उहाँले त सधैँ यसलाई उठाउँदै आउनुभएको विषय हो यो त कङ्ग्रेसले पनि भन्दै आएको होइन होइन हजुर नेपाली काङ्ग्रेसको सरकारको पालामै ल्याएको कुरा हो हजुर योगदानमा आधारित सामाजिक सुरक्षा योजना यो भनाइ यो यो के हो भने हामीले ल्याएको योजना सरकारले नक्कल र कपी गर्यो भड्किलो प्रचार पनि गर्यो कारण किन फितलो भयो देखेका समस्यालाई समाधान गरेर सबैलाई आउने वातावरण मिलाउनु पर्यो भन्ने मात्रै हाम्रो भनायो भनेपछि योजना ठिक छ यसमा परिमार्जन हुनुपर्छ भन्ने तपाईँको बनायो परिमार्जन गर्नु पर्यो कसरी कार्यान्वयन गर्ने सबैलाई आउने वातावरण त बनाउनु पर्यो नि त यो कुराको उठाएको अर्को चाहिँ प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम पनि उठाएछौँ यसमा अनियमितता भयो यसको चाहिँ यसले चाहिँ असली चाहिँ जो जो छन् श्रमिकहरू छन् तिनले रोजगारी पाउन सकेनन् आत्मनिर्भर भएन भने अर्कोतर्फ सरकारले श्रमिकहरूको न्यूनतम ज्याला तोक्या छ र न्यूनतम ज्याला चाहिँ श्रमिकहरूले पा छैनन् कसरी कार्यान्वयन गर्ने हो भनेर पनि यो कुरा उठाछौँ त्यसैले हाम्रो समग्रमा आज के छ भने अहिलेको जुन कम्युनिस्टको सरकार दुई तिहाईको सरकार छ आफूलाई श्रमिक र मजदुरको पार्टी पनि भनिएको छ श्रमिकको मजदुरको पार्टी भन्ने श्रमिक को क्षेत्रमा श्रमको क्षेत्रमा देखा परेका व्यतिरलाई हटाउनु पर्यो भन्ने कुरा पनि हामीले अब यस क्षेत्रका विकृतिहरू हटाउन श्रम क्षेत्र सुधार गर्नुपर्ने छ भन्नु त भयो यसमा कङ्ग्रेसको सुझावहरू के के रहन्छ कङ्ग्रेसको पहिलो हाम्रो सुझाव त के छ भने हामीले समुन्नत नेपाल समृद्ध नेपाल बनाउने हो भने रोजगारीका अवसरहरू पहिला चाहिँ नेपालमा नै खोल्नुपर्छ र त्यो रोजगारीका अवसर खोल्ने सम्भावनाहरू देखि पारेका छैनन् उद्योग धन्दाहरू खोलिनु पर्यो पर्यटनको विकास गर्नु गर्नुपऱ्यो जलस्रोतको विकास गर्नु पऱ्यो बाटोघाटो खानेपानी शिक्षा स्वास्थ्य आधारभूत आवश्यकता पनि पूर्वाधारको विकास पनि भइरहेको छैन त्यसतर्फ सरकारले ध्यान दियो भने सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ दक्ष जनशक्ति युवा जनशक्ति जसलाई भन्छौँ युवा जनशक्ति ब्रेन ड्रेन भएर विदेशी आएको छ के पहिलो चाहिँ नेपालमा रोजगारीको सिर्जना गर्नु पऱ्यो रोजगारीको सिर्जना गर्ने नाउँमा आफ्नो कार्यकर्ता पोस्ने प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने त्यो कार्यक्रम चाहिँ नाली सफा गर्ने गोडमेल गर्ने त भएन नि पहिलो ध्यान त्यो त्यो खालको कार्यक्रम ल्याउनु पऱ्यो भने काङ्ग्रेसको पहिलो मान्यता दोस्रो चाहिँ के छ भने श्रम बजारमा वैदेशिक श्रम बजारमा यहाँबाट जान्छन् नि जानेहरू जति जान्छन् अध्यक्ष गएको छन् के भन्नुको मतलब उनीलाई सिप र ज्ञान दिएर ट्रेनिङ दिएर हामी पठाइरहेको छैनौँ गका जति कामदार छन् तिनको श्रम शोषण भएको छ कतिपय चाहिँ ती नै उनीहरू चाहिँ थुनिएर बस्नु पर्या छ कतिपय दिनौ हेर्ने हो भने औषध दुईजनाको सप चाहिँ नेपाल भित्रिया चा। छ यो देखा परेको समस्याहरूलाई चाहिँ हाम्रा नेपालीहरूले विदेशमा काम गर्न जाने उनको श्रमको पनि सुरक्षा नहुने उनको ज्यानको पनि सुरक्षा नहुने त्यो खालको चाहिँ व्यतिथि छ चा। त्यसलाई चाहिँ श्रम सम्झौता गर्दै यसलाई कार्यान्वयन पछि चाहिँ राम्रो गर्नु पर्यो हेर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले माननीय वैदेशिक रोजगार क्षेत्रमा व्यतिथि आउनुमा सबैभन्दा ठुलो चाहिँ बिचौलियाहरू हावी भएको कारण हो उनीहरूको जगजगीको कारण हो भनिएको छ यसमा चाहिँ कङ्ग्रेसको स्टेटमेन्ट के हो यसलाई कसरी हटाउन सकिन्छ बिचौलियाहरू यति हावी भएका छन् कि पूर्व श्रम मन्त्री गोकर्ण विष्टले राम्रो काम गरिरहेको भनिरहेको थियो केही राम्रा कार्यक्रमहरू पनि ल्याउनु भएको थियो र बिचौलियाहरूकै कारण पनि उहाँ हटाइयो भन्नेसम्म टिप्पणी छ यसमा चाहिँ तपाईँको कङ्ग्रेसको स्टेटमेन्ट के हो यो के छ भने पहिला मन्त्री गोकर्ण विष्टसँग पनि बार बार यी सबै व्यतिथिको बारेमा यो जति पनि सम्झौता चाहिँ गोकर्ण विष्टको पालामा भएको के उहाँले पनि भन्नुभयो त शून्य लागतमा पठाउने भन्नुभयो तर बिचौलियाहरूले छिद्र प्रयोग गरेर नेपाली जनता वैदेशिक रोजगारमा जानेसँग चाहिँ लाखौँ लाखौँ असले त्यो नियन्त्रण गर्न उहाँले सक्नु भएन उहाँलाई पनि हामीले बार बार ध्यान आकर्षण गरायौँ अर्को कुरा त्यही बेला के कुरा उठाएको थियो भने मलेसिया जाने गन्तव्य स्थल बन्द भयो मैले चाहिँ सा यो चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ सदनमा दर्ता गरेका थिएँ मन्त्रीजीलाई मैले भने तत्कालीन मन्त्रीजीलाई तपाईँ यो महत्त्वको प्रस्ताव चाहिँ छलफल गर्ने अनुमति दिनु सदनमा छलफल गरौँ एउटा चाहिँ छलफलको अभ्यास हुन्छ भन्दा पनि उहाँले मान्नु भएन मेरो समग्रमा भनाइ के छ भने मन्त्रीले पहिलो मन्त्रीले राम्रो काम गर्नुभएको थियो अर्को मन्त्रीले के गर्नुपर्छ भन्ने होइन व्यक्तिको फरबदल होइन यो यहाँ देखा परेका व्यतिथिलाई हटाउने नीति सरकारको चाहियो भन्ने कुरा चाहिँ काङ्ग्रेसको हो हस् इमे समाचारमा समय दिनुभयो धेरै धेरै धन्यवाद